सुदूरपश्चिमको प्रमुख व्यापारिक केन्द्र, नेपालकै प्रमुख सहरहरूमध्येको एक धनगढी उपमहानगरपालिका, जुन सुदूरपश्चिमकै एकमात्र उपमहानगरपालिकाको रूपमा रहेको छ। धनगढी नगरपालिकाबाट उपमहानगरपालिका हुँदा सर्वसाधारणमा विकास निर्माणको ठुलै अपेक्षा थियो। तर उपमहानगरपालिका भएको 2 वर्ष पुग्न लागिसक्दा यस क्षेत्रको धेरैजस्तो सडकको अवस्था जीर्ण छ। सुक्खा याममा पनि सडकमा पानी जमेको देखिन्छ। मुख्य सडकलाई जोड्ने सहायक मार्गहरूमा रहेको कलभर्टहरूको अवस्था जीर्ण भइसकेको छ, जसले गर्दा सर्वसाधारणले शास्ति खेप्न र जोखिम मोल्न बाध्य छन्। राज्यले आफ्नो नागरिकलाई सहज र सुरक्षित रूपले आवत जावतको व्यवस्था मिलाउनु दायित्व हो। यसका लागि सरकारले आफ्नो बजेटको ठूलो मात्रा सडक निर्माणको लागि छुट्याएको हुन्छ भने उपमहानगरपालिकाले पनि आफ्नो विकास बजेटको ठूलो भाग सडक निर्माणकै लागि छुट्याएको हुन्छ। तर पनि उपमहानगरपालिका भएको 2 वर्ष पुग्न लागिसक्दा सडकको यस्तो अवस्थाले सर्वसाधारणको लागि हत्यायो फुस्स भयो। किन त आजको यस कार्यक्रममा यसै सम्बन्धित कुराकानीहरूलाई सडकको अवस्था जीर्ण रहेको केही प्रतिनिधि क्षेत्रमा गएर सर्वसाधारणको तथा सम्बन्धित निकायसँगको कुराकानीलाई जोड्छौँ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम विचार तपाईँकोमा। आजदेखि पुनः तपाईँहरूको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने यात्रा सुरु भएको छ र अपेक्षा छ विगतको जस्तै तपाईँहरूले साथ र सहयोग त्यसै गरी समर्थन प्रदान गर्नुहुनेछ। कार्यक्रम विचार तपाईँको मार्फत हामी तपाईँकै क्षेत्रमा गएर तपाईँहरूको समस्या, तपाईँहरूको विचारलाई बुझ्ने गर्छौँ र तपाईँको विचारलाई, तपाईँहरूको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने गर्छौँ। त्यसै गरी विभिन्न सरकारवाला निकायले आम जनचासोको विषयमा ल्याएका योजनाहरूलाई तपाईँहरूसम्म पुर्याउने हाम्रो उद्देश्य रहेको छ। आजको कार्यक्रम विचार तपाईँको हामी सुरुवात गर्छौँ सडकको समस्याबाट। विशेष गरी सुदूरपश्चिमको एउटा प्रमुख सहर धनगढी उपमहानगरपालिका, सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाभित्रको सडकको अवस्थाको बारेमा लिएर आजको कुराकानीलाई हामी जोडिरहेका छौँ। धनगढी उपमहानगरपालिका भएको लगभग 2 वर्षभन्दा बढी भइसक्यो, तर यहाँको सडकको अवस्था भने अहिले पनि एकदमै जीर्ण रहेको छ। धेरैजसो क्षेत्रहरूमा आवत जावतको लागि समस्या हुने, त्यसै गरी सडकमा खाल्डाखुल्डी त आम कुराहरू भइसकेका छन्। आजको कार्यक्रममा हामी केही प्रतिनिधि क्षेत्रमा गएर त्यस क्षेत्रको सडकको समस्या, त्यसै गरी सम्बन्धित निकायले कति के कस्तो कार्य गरिरहेको छ भनेर त्यसै सम्बन्धी कुराकानीलाई जोड्नेछौँ। विकास बजेट भनेर धनगढी उपमहानगरपालिकाले, जिल्ला विकासले लगायत थुप्रै सङ्घ संस्थाले पनि विकास बजेट भनेर थुप्रै बजेटहरू आउने गर्दछन्। तर आखिर किन अहिलेसम्म पनि सुदूरपश्चिमको मुख्य सहर धनगढी उपमहानगरपालिकाभित्रको सडक पनि गुणस्तरीय हुन सकेको छैन त? आजको कार्यक्रमको मुख्य केन्द्रबिन्दु यही रहेको छ र यसै सम्बन्धी कुराकानीहरूलाई हामी आम सर्वसाधारणको कुराकानी, त्यसै गरी यससँग सम्बन्धित निकायको कुराकानीलाई हामी आजको कार्यक्रममा जोड्नेछौँ। भन्नलाई उपमहानगरपालिकावासी कर तिर्दाखेरि पनि उपमहानगरपालिकामा नगरपालिकाभन्दा बढी कर तिर्छ, तर जुन सेवा सुविधा पाउनुपर्ने, सुरक्षित रूपले हिँड्नलाई एउटा सडक, सुरक्षित र सहज तरिकाले हिँड्नलाई एउटा सडकसम्म धनगढी उपमहानगरपालिकाका केही क्षेत्रहरूका बासिन्दाले पाएका छैनन्। आज हामी यस्तो क्षेत्रमध्ये एउटा प्रतिनिधि क्षेत्र धनगढी 2 बैयाभेडीमा छौँ र यहाँको वासीहरूसँगको केही कुराकानीलाई जोड्छौँ। र यसै बिचमा एकजना हुनुहुन्छ मसँग, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँको परिचय? मेरो नाम देवसिंह धामी, बैयाभेडी वार्ड नम्बर 2। तपाईँको क्षेत्रमा सडकको सुविधा कतिको छ उपमहानगरपालिकाभित्रको एउटा प्रमुख केन्द्र? हेर्नुहोस् त, रातदिन धुलो मुलो सारा भएर कुनै के अरे छैन, बस्नु जस्तो छैन, खानु जस्तो छैन, मान्छे लागेर लुगा लागेर त्यतिखेरै फोहोर हुन्छ, बालबच्चा लागेर हिँड्नु जस्तो छैन, पुरा रोडको चाहिँ गति हेर्नुहोस् एकदम कतै भताभङ भएर, कुनै इन्जिनियर आउँदैन, कुनै के नगरपालिकाको कुनै के महानगरपालिका भन्छतिर कामको के गतिविधि हेर्दाखेरि यस्तो किसिमको हाम्रो रोडको अवस्था छ। हेर्नुहोस् के लाग्छ तपाईँको क्षेत्रमा यो विकास नहुनु, अहिलेसम्म पनि उपमहानगरपालिकावासी हुनुहुन्छ तर एउटा सहज रूपले हिँड्न सक्ने सडक पनि नबन्नुमा कमजोरी चाहिँ कसको जस्तो लाग्छ तपाईँलाई? यो उपमहानगरपालिका र प्राविधिकहरूको कमजोरी मुख्यतया। तपाईँहरूले आफै कहिलेकाहीँ यहाँको सडक बनाउनुपर्छ भनेर कहिले नगरपालिकामा जानु भएको छ कि छैन? यस क्षेत्रको विकासको लागि तपाईँहरूले आफै पहल गर्नुभएको छ कि छैन कहिले? पटक पटक के अरे यो डेलिगेसन सबैले भन्या भने छ, यताउति सबले गइरहेको छ, गए पनि कुरा सुन्दै सुन्दैन, हाम्रो मान्दै मान्दैन। के जवाब आउँछ उहाँहरूबाट?
बनाउँछौँ बनाउँछौँ भन्छ के अरे एउटा के अरे युडिबीले एनडिबीले के अरे योजना लिएर आएको छ चाँडै बन्छ एकदम फराकिलो रोड बनाउँछौँ हामी के अरे राम्रो रोड बनाउँछौँ भन्ने किसिमको जवाब आउँछ तर हो होइन अहिले तत्कालीन लाग्यो त्यो पुलको अवस्था हेर्नु त कस्तो पुल छ त्यहाँ पुल चाहिँ नि चार चार सौ किलो टन कतिको माल आउँछ त्यो के अरे भत्ता बुङ्छ एउटा गाडी पनि छिर्ने बाटो छैन त्यहाँ त्यस्तो अवस्था छ पुलको अब के चाहनुहुन्छ तपाईँहरू यो रोडको चाँडै गर्दा बनाउनु गर्दा बनाइदियो भने त्यो भने हाम्रो सबैको मानसिकता र सोचाइ त्यही छ अरू के छ त हस् त धन्यवाद धन्यवाद दर्शकबिन आजको कार्यक्रम विचार तपाईँकोमा हामी एउटा प्रतिनिधि क्षेत्र जहाँको बासीले सहज रूपले हिँड्न सक्ने सडक पनि पाएका छन् धनगढी उपमहानगरपालिका भइसकेपछि यहाँका स्थानीयवासीहरूको कर त वृद्धि भयो त के तिनीहरूले पाउने सेवा सुविधामा वृद्धि भयो जबकि वर्षेनी विकास बजेट आउने गर्छ सरकारले पनि विकास बजेट ल्याउँछ अन्य प्रोजेक्टहरूबाट पनि विकास बजेट आइरहेछ तैपनि धनगढी उपमहानगरपालिकाको सडकको स्थिति आज किन छ यस्तो यसै सम्बन्धी कुराकानीहरूलाई आज हामी जोडिरहेका छौँ र पुनः कार्यक्रम विचार तपाईँकोमा म कुराकानीको क्रमलाई जोड्छु रहेछ बिचमा पुनः एकजना यहाँका स्थानीयवासी हुनुहुन्छ मसँग यहाँको परिचय मेरो नाम रेणुका शाह यहीँ मेरो बस्ने घर चाहिँ यहीँ नजिकै छ तपाईँको तपाईँको क्षेत्रमा कतिको सडकको समस्या छ सडकको सडकको समस्या त यही घर अगाडि हिँड्नेरै देखेछ एकचोटि क्यामेराले खिचेरै अलि राम्रोसँग देखिने गरिकन खिचेर लैजानु होला र यहाँ हिँड्ने मान्छेहरूले पनि विचार त गर्नु भएकै होला सायद होइन अब भनिरहनु पर्ने कुरा त होइन त्यो पनि बाध्यवश हिँडेर सबै एक्सिडेन्ट पर्ने बच्चाहरू हिँड्ने गाडी ठुल्ठुलो गाडीहरू हिँडे हुन्छ मोटरसाइकल त्यसैमा सट्या हुन्छ अर्को साइकल त्यसैमा हुन्छ रिक्सा त्यसैमा हुन्छ त्यसले गर्दाखेरि पुल पनि एकदम जीर्ण कि भत्किने बाटो र पुल त अलग भइसकेछ त्यो खालि ढुङ्गा माटो हालेर त्यो जोड्या मात्रै छ बाटोको र पुलको जस्तो शमशेरगन्जमा एकचोटि घटना भएको थियो त्यस्तै भएछ यो बर्खामा त्यस्तो हुन सक्नेछ र एकदम दुर्घटना हुन्छ हिँडेर फेरि बर्खामा आवतजावत गर्न कतिको कठिन बर्खामा त झन् यहाँ कुरै गरी साध्यै छैन पानी पनि त्यत्तिकै हुन्छ वरिपरि हिलो त्यत्तिकै बाटो पनि त्यस्तै सानो छ बच्चाहरू बिचरा स्कुल जाने आउने रिक्सावालाहरूलाई मोटरसाइकलवालाहरूको त ज्यानै जोखिममा छ एकदम मेन रोडदेखि धेरै टाढा छैन यो क्षेत्र होइन र मेन रोडको यति नजिक भएर वा भनौँ न धनगढीको लगभग केन्द्रमै पऱ्यो भने अहिलेसम्म यसतर्फ यस क्षेत्रको विकास नहुनु वा यहाँको सडकहरूको मर्मत सम्हार नहुनुमा कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई यो कस्तो भनेपछि जस्तो अब व्यक्तिगतमा जाँदाखेरि रिस्क जस्तो हुन्छ होइन यो संस्थागतै अथवा सार्वजनिकबाटै सरकारबाटै एकदम कडा तौरले आयो भनेपछि त बन्छ नि त यो बन्छ र स्थानीयवासीहरू भन्दा जो छ पर्खर गर्ने खालको मान्छे त्यसलाई छानेर यो बाटो बनाउन दिनु पऱ्यो कलभर्ट बनाउनु पुल बनाउन दिनु पऱ्यो होइन ए घुस जता पाउँछ उतै दिँदैछन् अनि उनीहरूले के गर्छ मैले पोहोर साल यो नाली बनाउने बेला भने हजारचोटि नाप्छन् यो नाली त उस्तैको उस्तै छ आखिर यो नाली हुनुपर्ने यो रोडको लेभलमा हो नि त हो कि नै रोडभन्दा अलि माथि हुनु अब त्यो तलै भइहाल्यो अब आखिर त्यो बराबर कि त बाटो बनाइदिनु पर्थ्यो कस्तो बनाएको छ कन्जुसै गरेर बनाउने अब सबै बिग्रिहाल्छ एक साल यो एक साल पनि भएको छैन बनाएको तपाईँहरूले यो आफ्नो बाटोको समस्यालाई लिएर कहिले नगरपालिका जानु भएको छ कि छैन वा यहाँबाट केही पहल गर्नुभएको छ हामी कतिचोटि गयौँ नगरपालिका गयौँ सिडिओ कार्यालय गयौँ त्यहाँ बनाउँदाखेरि त्यति बेला यो दिएको हो अलिअलि यो दियो त्यसपछि यसैमा आँखा छल्दियो अनि अर्को फेरि अब राम्रो बनाउँदैन ठग्ने ढाँट्ने बाहेक के चाहनुहुन्छ तपाईँहरू यहाँको स्थानीयवासीहरूले के चाहनुहुन्छ स्थानीयवासीहरूले चाहिँ जसरी हुन्छ सफा र राम्रो यो मतलब स्कुल एरियाहरू धेरै छन् क्या स्कुलहरू धेरै छन् यहाँ होइन चार छ सातवटा स्कुल छन् त्यो अनि गाडीहरू पनि ठुल्ठुलो यहीँ आउँछ होइन गोदामहरू पनि छन् त्यसले गर्दाखेरि अब गोदामहरू त नराख भन्न त भएन राख्नै पऱ्यो होइन कारोबार त गर्नै पऱ्यो जहिले पनि केही गर्ने भनेर गरेको हो र यसलाई चाहिँ सुरक्षित साथ राम्रो जसरी बन्छ जेहेन्दार मान्छेहरू खोजेर यो जिम्मा लगाउनु बनाउनु पऱ्यो होइन जति सक्यो छिटो यो हिउँदमै तयार होस् कि हस् त है बर्खाभन्दा अगाडि नै तयार होस् हस् त तपाईँको विचारको लागि धन्यवाद दर्शकबिन आजको कार्यक्रम विचार तपाईँकोमा हामी एउटा प्रतिनिधि क्षेत्र मात्रै भन्न सक्छौँ हामी यसलाई यस्ता थुप्रै क्षेत्रहरू छन् जो धनगढीको मुख्य सडकदेखि वा मेन रोडदेखि धेरै टाढा छैनन् तर त्यहाँको सडकको अवस्था एकदमै जीर्ण छ सुरक्षित र सहज रूपले हिँड्न पाउनु हरेक नागरिकको अधिकार हुन्छ तर सडक हेर्दाखेरि अहिले पनि केही कोही स्थानहरूमा पानी जमेको हेर्न सक्छौँ र सडकको खाल्डाखुल्डी त
आम कुरा नै भइसकेको छ धनगढी उपमहानगरपालिकाको लागि। आजको कार्यक्रममा हामी यसैले यसै को प्रतिनिधि स्वरूप धनगढी दुई बैया भेडीका केही स्थानीयवासीहरूसँगको कुराकानी, त्यसै गरी सम्बन्धित निकायसँगको कुराकानीलाई जोडिरहेका छौँ। कार्यक्रममा अहिलेलाई भने एउटा सानो व्यापारिक विश्रामको पालो रहेको छ। उक्त व्यापारिक विश्रामपछि हामी पुनः केही थप विचार र कुराकानीहरू लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। सानो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विचार तपाईँकोमा। कार्यक्रम विचार तपाईँकोमा आज हामी धनगढी उपमहानगरपालिकाभित्रको सडकको अवस्थाको बारेमा कुराकानीलाई जोडिरहेका छौँ र त्यसैमध्ये केही प्रतिनिधि क्षेत्रहरूमा गएर त्यहाँका स्थानीयवासीसँगको कुराकानीलाई हामी जोडिरहेका छौँ र यसै बिचमा पुनः एकजना हुनुहुन्छ मसँग, यहाँको परिचय। मेरो शुभ नाम गोकुल अधिकारी, घर मेरो कृष्णनगर, अहिले चाहिँ भनौँ यसै सानोतिनो व्यापार गरिराखेको छ। यहाँ जुन तपाईँको क्षेत्रमा बाटोको अवस्था छ, एकदमै भनौँ न बिग्रेको अवस्था छ, कतिको शास्ति हुन्छ यो बाटोमा हिँड्दाखेरि? बाटो त अब एकदम भिडभाड छ होइन, अब सकेसम्म बाटोलाई चाहिँ अलिकति निरन्तरता दिएर अलिकति राम्रोसँग बनाउन सक्यो भने, पिचिसको व्यवस्था गर्न सक्यो भने भनौँ अलि राम्रो हुन्छ। कतिको अप्ठ्यारो हुन्छ यो बाटोमा हिँड्दाखेरि? बाटो त अब भिडभाड हुन्छ है, बिहान स्कुलको टाइम छ, अब यताउति भिडभाड बढी हुन्छ, त्यसले गर्दाखेरि पनि अलिक बढी चाप बढी नै छ, विद्यार्थीहरू बढी मान्छेमा यो बाटो हिँडिरहेका हुन्छन्, त्यसले गर्दाखेरि अब जोस यो बाटोमा खाल्डाखुल्डीहरू पनि धेरै छ। अहिले त लगभग सुक्खा याम हो, बर्खाको समयमा चाहिँ कतिको गाह्रो हुन्छ? बर्खामा त धेरै गाह्रो छ, धेरै गाह्रो भन्नाले पनि अब यहाँ पानी नै बढी बस्तुमा यहाँ पानी कुदिरहेको हुन्छ होइन, अब हिँड्नलाई पनि एकदम यहाँ मान्छेले चाहिँ कपडामा अलिक सारेर हिँड्नुपर्ने परिस्थिति छ, गाह्रो त धेरै गाह्रो छ। अहिलेसम्म चाहिँ यो फेरि सहायक मार्गको रूपमा पनि छ, मेन रोड पछिको सहायक मार्गको रूपमा पनि छ, त्यही पनि यस क्षेत्रको यो बाटोको विकास नहुनुमा चाहिँ कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई? अब अहिलेको त पार्टीको नेतृत्वले गर्दाखेरि पनि धेरै होइन खिचतानी भइरहेको छ, अब सबै साथीभाइ हामी जस्तो सबै भनौँ न भद्र भलामीहरू, अब यहाँका जनताहरू यहाँको बासिन्दाहरूले चाहिँ अलि सबैजनाले चाहिँ चासो गरेर नगरपालिकालाई यसो पहल गरिदिनु पायो भने राम्रो हुन्थ्यो भन्ने भनेको, सहरी विकास अन्तर्गत उहाँहरूलाई चाहिँ पनि भनेर हुन्छ कि के गरेर हुन्छ होइन, सबै साथीभाइ यहाँका जनताहरू भनौँ घरबेटीहरू भनौँ उहाँहरूलाई पनि सबैलाई समेटेर लगेर सबैको साथमा सबै सकेसम्म राम्रो भइदिए, हाम्रो लागि पनि राम्रो सबैको लागि राम्रो हुन्थ्यो। हस् धन्यवाद। हजुर थ्याङ्क यू। दर्शकबिन, अहिले हामी सडक सम्बन्धी कुराकानीहरूलाई लिएर जिल्ला विकास समितिको कार्यालय धनगढीमा पुगेका छौँ र अहिले मसँग जिल्ला विकास समितिको सूचना अधिकारी योगेन्द्र प्रसाद ओझा हुनुहुन्छ, म उहाँसँगको कुराकानीलाई जोड्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आज हामी कार्यक्रममा विशेष गरी उपमहानगरपालिकाभित्र सडकको अवस्था र त्यसै सम्बन्धी कुराकानीहरूलाई जोडिरहेका छौँ। जिल्ला विकास समितिले यो वर्ष विकास बजेटमा कतिसम्म छुट्याएको छ, विकास बजेट कतिसम्मको दिएको छ, त्यो विकास बजेटभित्रै सडक निर्माण पनि पर्छ होला? हाम्रो अब जिल्ला विकास समितिले हामीले टोटल जिल्लाभरिकै सबै विकास कार्यालयहरूको बजेटलाई हामीले हेर्ने गर्छौँ र हाम्रो परिषद जुन पार्टिसिपेटरी प्लानिङ प्रोसेस अनुसार आएका योजनाहरूलाई नेपाल सरकारले दिएको सिलिङभित्र रहेर हामीले जिल्ला परिषदबाट पारित गरेर त्यसरी चाहिँ प्रत्येक वर्ष हामीले आगामी वर्षको लागि कार्यक्रमहरू गर्ने गरेका छौँ र यो वर्षको लागि टोटल हाम्रो चाहिँ जिल्ला परिषदबाट पारित बजेट सबै कार्यालयहरूको 5,32,52,72,000 हाम्रो बजेट हो टोटल। यो विकास बजेट हो, टोटल विकास र प्रशासनिक बजेट, यसमा प्रशासनिक खर्च पनि हुन्छ, केही चालु खर्च तालिमहरू पनि हुन्छ अनि तलबहरू पनि हुन्छ, टोटल बजेटमा चाहिँ यति आएको थियो। त्यसमा हाम्रो जिल्ला विकास समितिको 1,10,26,80,000 हाम्रो टोटल जिल्ला विकास समितिको बजेट छ, त्यसमा सामाजिक सुरक्षाको कुराहरू पनि पर्छ, अन्य तालिमको कुराहरू पनि पर्छ र केही कर्मचारीहरूको तलब अन्य प्रशासनिक खर्चहरू समेत त्यसरी चाहिँ पर्छ। तपाईँहरू विकास बजेट छुट्याउँदाखेरि प्राथमिकता चाहिँ केलाई दिनुहुन्छ, विकासमा पनि कस्तो किसिमको पूर्वाधारहरू निर्माणलाई बढी प्राथमिकता दिनुहुन्छ, प्राथमिकता केलाई दिने भन्नुहुन्छ? प्राथमिकता त हामीले सबैलाई प्राथमिकता दिन्छौँ, हामीले चारवटा हाम्रो विकासका क्षेत्रहरू छन्, सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास र वन वातावरण विकास, एउटै मात्रै विकास गरेर जस्तै अब पूर्वाधार विकासको कुरा गरौँ हामी, पूर्वाधार
सुधार विकासमा विशेष गरी सडक अहिले धनगढी उपमहानगरपालिकाभित्रै र कैलाली जिल्लामा पनि धेरैजसो क्षेत्रहरूमा सडकको अवस्था एकदमै कमजोर रहेको छ वा सडक भनौँ न एकदमै खराब अवस्थामा छ, यसतर्फ किन ध्यान जान सकेन? सडकमा चाहिँ जिल्ला विकास समितिले आफ्नो डिटिएमपी तयार गरेका छ, डिस्टिङ ट्रान्सपोर्ट मास्टर प्लान भनेर हामीले बनाएको छ। त्यो अन्तर्गत हामीले वार्षिक रूपमा सबै गाउँ विकास समितिहरूको के कम्तीमा पनि केन्द्र सदरमुकाम जोड्ने सडकहरू बनाउनुपर्छ भन्ने नेपाल सरकारको नीति अनुरूप कैलाली जिल्लाको हाम्रो अहिले मोहनयाल पन्डौन र खैराला यो तिनवटा गाविसको सदरमुकाममा सडक पुग्न सकेको छैन। अन्य सबै गाविसको सदरमुकाममा सडक पुगेको छ र तराईतिरको अहिले सबै गाउँ गाउँमा ग्राभल सडकहरू छ। अब सडक कस्तो छ भने यो प्रत्येक वर्ष मर्मत सम्भार गर्दै जानुपर्ने हुन्छ, ग्राभलहरू थप्दै जानुपर्ने त्यस्तो हुन्छ। अब सबै बजेटहरू पनि जिबिसक्यो, अब हाम्रो आउने स्रोतहरू पनि कम भएको कारण म विशेष गरी कालोपत्रे सडकको कुरा गर्छु। कालोपत्रे सडक गरेको केही महिनामै केही समयपछि चाहिँ त्यसको अवस्था एकदमै जीर्ण भइहाल्ने, यसको कता कता लाग्दैन तपाईँहरूले एकचोटि बजेट छुट्याइसकेपछि त्यसको निरन्तर अनुगमन नगरेर अनुगमनको कमीले गर्दाखेरि पनि सडकको गुणस्तरीयता खस्किएको जस्तो लाग्दैन? अब कालोपत्र सडकको कस्तो छ भने कालोपत्र सडक जीविसले धेरै त हेर्दैन, अब सानसानो सडकहरू अब यही सहर बजारतिरै धनगढी उपमहानगरपालिकै जस्तो ठाउँहरूमै अलि सडक कालोपत्रको लागि के बजेटहरू दिएको छ। अनि तपाईँहरूले छुट्याएको क्षेत्रमा चाहिँ अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्छ? सडकको तपाईँसँग कुरा गर्दाखेरि कस्तो छ भने अब मागहरू धेरै छ, हामीसँग बजेट कम हुन्छ, अब 3-4 लाखको कालोपत्रे हुन्छ, त्यसमा 200-300 मिटरहरू बनाउनु पर्ने हुन्छ है। त्यो आफैमा पनि अलिकति गुणस्तर कमजोरै हो त्यो, किनभने अब त्यो त्यसमा टोटल लाग्ने बजेट अनुसार हामीले चाहिँ त्यो योजनामा लाग्ने खर्च अनुसारको बजेट छुटिँदैनौँ, बजेट अनुसारको त्यहाँ चाहिँ कालोपत्रे गर्ने हुन्छ, त्यसैले पनि कमजोर हुन्छ। अहिले सडकको सडकहरू बलियो हुन्छ किनभने त्यो त्यसमा टोटल मापदण्ड रहित सहितको कुराहरू हुन्छ। अब हाम्रो यहाँ चाहिँ थोरै पैसामा अब त्यहाँ सबै ठाउँ पिच गर्नुपर्ने, धुलो माटी उडाउनु बन्द गर्नुपर्ने त्यस्तो भावनाले पनि त्यो भाव हो। यसैले त्यो अब त्यो सडकको कुराहरू अब नगरपालिकाले बनाएको कुराहरू पनि त्यस्तै छ होइन, बजेट कम छ, मागहरू धेरै छ, अब थोरै बजेटमा त्यो माथि टालटुल गर्ने अलिकति चाहिँ त्यो तपाईँको ग्राभल र बालुवाहरू रोक्ने किसिमको भइरहेको छ, जसले गर्दाखेरि ठुला हेभी गाडीहरू जानेखेरि पनि त्यो टुटेर जान्छ, अनि अलिकति बर्सातमा पानी जम्दाखेरि पनि टुटेर जान्छ। यसैले अलिक अब कस्तो छ भनेपछि अब गभर्मेन्टबाट पनि बजेट रकमहरू बढाउनु पऱ्यो र हाम्रो नगरपालिकाले पनि अब हामीहरूले पनि एउटा चाहिँ प्लानिङ वेमा होइन बरु थोरै बजेटमा काम चाहिँ गुणस्तरीय कसरी हुनसक्छ त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। तर समस्या के छ भने जनताको माग धेरै छ अनि सानसानो टुक्री योजना अब जहाँ जुटार्ने काम मात्रै भइरहेको छ, 3-4 लाखको योजना जान्छ, 3-4 लाखको पिस भनेपछि अब तपाईँले यहीँनिर अब सडकमा सोध्नुहोस्, 3-4 लाखको उहाँहरू त 5 मिटर पनि गर्न सक्दैन, सडकको हेर्नुहुन्छ भने 3-4 लाखको 5 मिटर पनि हुँदैन, अब त्यस्तो अवस्था छ। अब हाम्रो 3-4 लाखले 100 मिटर पिचहरू बनाइरहेको छ भने अब त्यो तपाईँको त्यो क्वालिटीको त त्यसैमा भर पर्छ। अब हस् त तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद दर्शकबिन। आज हामी धनगढी उपमहानगरपालिकाभित्रको विशेष गरी सडकको अवस्था र यसले जनताहरूमा पर्ने अप्ठ्यारो त्यसै गरी आखिर किन त अहिलेसम्म एउटा सुदूरपश्चिमकै मुख्य सहरमा सडकको अवस्था यति जीर्ण भनेर सम्बन्धित निकायहरूसँगको कुराकानी त्यसै गरी आम जनगुनासोहरूलाई समेटिरहेका छौँ। र दर्शकबिन यसै विषयमा कुराकानी गर्न अहिले हामी धनगढी उपमहानगर कार्यालय पुगेका छौँ र धनगढी उपमहानगरपालिकाको कार्यालयमा अहिले मसँग वरिष्ठ लेखा अधिकारी दिल्ली राज ओझा हुनुहुन्छ, म उहाँसँग कुराकानीलाई जोड्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हामी आज सडक सम्बन्धी विशेष गरी उपमहानगरपालिकाभित्रको सडक सम्बन्धी कुराकानीलाई जोडिरहेका छौँ। हजुर। यस वर्ष कतिको बजेट छ लगभग सडकको लागि? अब सडक भन्दा पनि कुल अहिले अब चालु आर्थिक वर्षको नगर परिषदले अब केही बजेटको भोल्युममा तलमाथि भएको कारणले परिमार्जन नगरेसम्म करिब 27 करोडको टोटल कुल बजेट छ र त्यसमा करिब 10 करोड जति चालु खर्च हुन्छ र बाँकी हाम्रो पुँजीगत खर्च हुन्छ। अब त्यो पुँजीगत खर्चभित्र अब अधिकांश ठ्याक्कै यतिको भनेर भन्नुपर्दा मैले त्यो अभिलेख नै हेर्नुपर्छ, तर पनि त्यसको लगभग 40% खालि सडकमा मात्रै जति हुन्छ खर्च। गत हाम्रो रेसियो भन्दाखेरि भन्नुपर्दा ठ्याक्कै त्यही हो, 35-40% ठ्याक्कै सडकमा मात्रै जान्छ, अरू बाँकी चाहिँ सामाजिक पूर्वाधार त्यो सामाजिक विकास कार्यक्रम, नाली निर्माण, वातावरण संरक्षणसँग सम्बन्धित कार्यक्रमहरू हुन्छ। भन्नु सडकमा हाम्रो थुप्रै बजेट
40% यस वर्ष पनि छ, गत वर्ष पनि 40% थियो। सडकमा थुप्रै बजेट खर्च भइरहेछ, तैपनि धनगढी उपमहानगरपालिकाको के क्षेत्र बाहेक अधिकांश क्षेत्रमा चाहिँ सडकको अवस्था एकदमै जीर्ण हुनुको कारण चाहिँ के होला? अब यो वास्तवमा समय सान्दर्भिक कुरा पनि भन्नुभयो र सबै आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूले जान्नुपर्ने कुरा पनि हो। यो सूचना थाहा पाउनुपर्ने धेरैलाई लाग्छ, नगरपालिकाले केही पनि बनाएको छैन। अहिले विगत 3 वर्ष अगाडि हेर्नुको अवस्था हेर्नुपर्दा नगरपालिकाको मुख्य सहरी क्षेत्रमा अवस्थित वडाहरूमा बाहेक कालोपत्र सडक कुनै वडामा पुगिन सकेको अवस्था थियो भने अहिले विगत 2-3 वर्ष यता आएर नगरपालिकाको नयाँ थपिएको साबिकका 2 गाविस बाहेक नयाँ वडाहरूमा पुराना वडाहरूमा 14 वडाहरूमा सबै ठाउँमा कालोपत्रे सडकको पहुँच पुगेको छ र यति मात्र होइन धेरै ठाउँमा नाली पनि भएको छ र जहाँ जहाँसम्म कालोपत्रे सडक पुगेको छ त्यहाँसम्म जाने बिचमा पर्ने पुलहरू पनि बनाइएको अवस्था। तर पनि अहिले पनि तपाईँ भन्नुहुन्छ धेरै वडाहरूमा कालोपत्रे पुगिसक्यो, तर यो मुख्य धनगढीको जुन मुख्य केन्द्रहरूकै नजिकैको वडाहरूमा वा नजिकैको सहायक मार्गहरूमा पनि पिचहरूमा धेरैजसो खाल्डाखुल्डी र सडकको अवस्था एकदमै जीर्ण हुनुको कारण त्यसतर्फ तपाईँहरूको ध्यान किन गएन? अब तपाईँले इङ्गित गर्नुभएको वडा नम्बर 5 एउटा सडकहरूको हुनसक्छ, किनभने तपाईँलाई थाहा छ हामीलाई उदाहरणको लागि हामी रातो पुल भन्दा भित्रको बाटोलाई पनि हामी हेर्न सक्छौँ। म भन्दैछु अब तपाईँले अब त्यो निर्माणाधीन अवस्थामा छ, तपाईँले गएर अहिले हेर्नुभयो हुन्छ त्यो एकदमै त्यसको पक्की नाली रातो पुलको कुरा गर्दा पक्की नाली र सडक बन्दैछ, त्यो सञ्चालनमा छ, कार्यान्वयनको अवस्थामा छ। र अरू 5 वडाको जुन सडक खाल्टाखुल्टी परेर बिग्रिएको अवस्था छ त्यसको मुख्य कारण भनेको के हो भने राष्ट्र बैङ्कभन्दा पश्चिम एउटा पश्चिमतिर एउटा पुल बन्दैछ। हामी कहाँ यसभन्दा पहिला बाइपास सडक नभएका कारणले राष्ट्र बैङ्कदेखि चडकपुर सम्म जाने बाटो त्यो तारानगर भएर जानुपर्ने र त्यसमा ठुला ठुला गाडीहरू मालवाहक गाडीहरू जानुपर्ने जुन त्यो सानो सडकले त्यो धान्न नसक्ने किसिमको वेट त्यहाँ हिँडिरहेको। त्यो त उदाहरण भयो तपाईँको धनगढी 2 जस्तै बैयाबेडीको भन्ने हो भने त्यहाँ एउटा कलभर्ट छ, त्यो कलभर्ट चाहिँ यतिसम्म त्यहाँ ठुलो गाडीहरू पनि आवतजावत हुन्छ, ट्रकहरू, त्यो जुन कलभर्ट छ त्यसको अवस्था एकदमै जीर्ण छ जसले गर्दा कुनै पनि समयमा त्यो दुर्घटना हुन सक्ने सम्भावना पनि छ। त्यसतर्फ तपाईँहरू कसरी हेर्नुहुन्छ? नगरपालिकाको कार्यक्रममा परिसकेको हो, तपाईँले भनेको रुबस होटलको दक्षिणतिरको कलभर्ट होला सायद, मलाई थाहा छ। हाम्रो टोली, प्राविधिक टोली, हाम्रो कार्यकारी अधिकृतहरूको टोली र सर्वदलीय संयन्त्रको टोली पनि गएर त्यसको अध्ययन गरेर त्यो कार्यक्रममा परिसकेको हो। चालु आर्थिक वर्षका लागि सञ्चालन हुने कार्यक्रमहरू सबै सञ्चालन नभइसकेका अवस्थामा छन्। मेन रोडको कुरा यहाँले गर्नुभएको छ, मेन रोडका लागि सूचनाहरू मैले यहाँलाई भनिसकेको छु। योभन्दा अगाडिको मेरो यो एसटिएस सङ्घको कुराकानीमा पनि मैले भनेका छु, तपाईँको एसटिएसकै कार्यालय भएको बाटो साथै चौराहादेखि तपाईँको क्याम्पस चोकसम्मका टेन्डरहरू निस्किसकेका छन्, त्यो स्वीकृत भइसकेको छ, सम्झौता भइसकेको छ। मर्मतका लागि मूल सडक यसरी मर्मत गर्ने कार्यक्रम हाम्रो भइसकेको छ भने अब शाखा सडकमा तारानगर खण्ड को कुरा गर्दा तत्काल नगरपालिकाले जुन निर्माण व्यवसायले त्यो बनाएको हो त्यसलाई पत्राचार गरिसकेको अवस्था छ, तर पनि त्यो त्यति चाँडो नटुट्नुपर्ने अवस्था थियो। मैले भनिसकेँ बाइपास सडकको अभावको कारणले ठुला मालवाहक सवारी साधन त्यहाँ गएको, सामान्य मर्मत गरेको अवस्थामा त्यो टुटेको देखिएको छ, त्यो पत्राचार भइसकेको छ। भनेपछि अबको भन्न यो आर्थिक वर्ष अहिले भर्खर केही महिना भएको छ सुरु भएको, यो आर्थिक वर्षको अन्त्यसम्ममा धनगढी उपमहानगरपालिकाभित्रको धेरैजसो सडकहरू गुणस्तरीय हुन सक्छन् त, यो आश्वासन दिन सक्नुहुन्छ? गुणस्तरीय भन्नाले नयाँ निर्माण भएको हामी गुणस्तरीयको कुरा गरौँला। अब 10-15 वर्ष भइसकेको सडकहरूलाई बेस फालेर हामी अहिले बनाउने, मर्मत भने सामान्य माथिबाट त्यसलाई मर्मत गर्ने कुरा हो। अब कामहरू त हाम्रो जुन इस्टिमेट बनाइन्छ त्यो गुणस्तरीय नै हुन्छ। जस्तो तपाईँले गर्नु मुगलिङ नारायण खण्डको सडकको कुरा गर्नुहुन्छ, त्यसको स्ट्यान्डर्डै अर्कै हुन्छ। त्यस्तो गुणस्तरीय भन्दा पनि हाम्रो नगरपालिकाले जुन स्ट्यान्डर्ड हामीले जुन स्ट्यान्डर्ड कमसे कम सर्वसाधारणले सुरक्षित र भनौँ न सजिलै हिँड्न सक्ने सडक त पाउनुहुन्छ, खाल्टाखुल्टी रहित सडक हुन्छ। अब यहाँ तपाईँलाई एउटा भन्नै पर्ने कुरा के छ भने अहिले धनगढीमा एक लाइन मात्रै मुख्य बजार छ,
र जति पनि सवारी साधन चल्छ त्यो एउटै मेन बजारमा मात्रै चल्छ र विगतमा धेरै पहिलादेखि बनाइएको सडक हो, बेला बेलामा नगरपालिकाले त्यसलाई मर्मत सम्भार गरेर चल्न लायक बनाएको छ। अब तपाईँलाई अब भन्नुपर्दा गत वर्ष मात्रै नगरपालिकाले साल ट्रेडिङको एउटा सानो टुक्रा बनायो, करिब 80 लाख रुपियाँ त्यसको खर्च लाग्यो। अब यहाँले अनुमान गर्न सक्नुहुन्छ चौराहादेखि मनेरासम्म बनाउनु पऱ्यो भने 4-5 करोड रुपियाँ लाग्छ। अब त्यो सबै गर्दा नगरपालिकाको क्षमताले त्यो तत्काल बनाउन सक्ने अवस्था छैन। अब हामीसँग आउने नयाँ परियोजनाहरूका लागि हामीले त्यसमा कार्यक्रमहरू छुट्याइएका छौँ। अब त्यो निरन्तर रूपमा त्यो चलि नै रहन्छ आगामी दिनमा, तर पनि त्यतिन्जेलसम्म नगरपालिकाले मैले भन्नै सकेँ सूचना प्रकाशित भइसकेको छ, तत्काल मर्मतको प्रक्रिया अगाडि बढिसकेको छ। मेन सडकमा मात्रै होइन शाखा सडकमा पनि नगरपालिकाले विभिन्न ठाउँमा मर्मतका कामहरू अगाडि बढाइरहेको छ र यो चालु आर्थिक वर्षमा पनि सडक बोर्ड नेपालको कार्यक्रम अन्तर्गत केही नयाँ ठुला सडकहरू जस्तो गाउँ धनगढी जाने सडकहरू अनि अरू अरू ठाउँ जाने सडकहरू पनि कार्यक्रममा परेको छ र मर्मतको कामहरू निरन्तर हुन्छ। तर के भने मर्मत गर्नुपर्दा 14 वडामा एकैचोटि मर्मत गर्न सकिन्न, यो यहाँहरूले पनि बुझिदिनुपर्ने कुरा हो, आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूले पनि बुझिदिनुपर्ने कुरा हो। जहाँ बढी जरुरत छ तत्काल त्यहाँ गर्न सकिन्छ, त्यसपछि अर्को ठाउँमा गर्छ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। जुन जानकारी दिनुभएको छ हाम्रो दर्शकबिनहरूलाई, उहाँहरूले पनि आफ्नो क्षेत्रमा भइरहेको योजनाहरूको बारेमा थाहा पाउनुभयो होला। धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रम विचार तपाईँकोमा हामी धनगढी उपमहानगरपालिकाभित्रको सडकको अवस्था सम्बन्धी कुराकानीहरूलाई जोडिरहेका थियौँ र आगामी योजनाहरू के कस्तो छन् भनेर पनि जोडिरहेका थियौँ। वास्तवमै एउटा उपमहानगरपालिकावासीले वा एउटा कुनै पनि देशको वासीले, राज्यले त्यसको जिम्मेवारी हुन्छ कि उसको नागरिकले सुरक्षित तथा सहज रूपले यातायातको साधनको प्रयोग गर्न पाओस्, सहज रूपले हिँड्न पाओस्। तर धनगढी जस्तो एउटा सुदूरपश्चिमकै मुख्य सहरको अवस्था यस्तो छ भने हामीले ग्रामीण क्षेत्रको अवस्थालाई कल्पना मात्रै गर्न सक्छौँ कस्तो होला त्यहाँको अवस्था। यसमा सबैको त्यतिकै कमजोरी छ, विशेष गरी सम्बन्धित निकायको र त्यसपछिको जुन हाम्रो सडकहरू बनिरहेको हुन्छ त्यसमा हाम्रो पनि निगरानी गर्नु जरुरी छ। तपाईँको क्षेत्रमा हुने सम्पूर्ण विकास निर्माणको कार्यहरूको तपाईँले पनि निगरानी गर्नुपर्छ। तपाईँको क्षेत्रमा हुने विकास निर्माण कार्यहरू गुणस्तरीयले भइरहेका छन् कि छैनन्, सही तरिकाले भइरहेका छन् कि छैनन्, त्यो हेर्ने जिम्मेवारी तपाईँको पनि हो र एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो क्षेत्रको विकास निर्माण कार्यमा चासो राख्नुपर्ने सम्पूर्णको जरुरी हुन्छ। हस् त, आजको लागि कार्यक्रम विचार तपाईँको समय सकिएको छ र आजदेखि कार्यक्रम विचार तपाईँको पुनः तपाईँको क्षेत्रको समस्यालाई तपाईँको क्षेत्रमै गएर लिने, त्यसै गरी तपाईँको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने आफ्नो यो अभियानलाई पुनः थाल्ने गरेको छ र विगतको जस्तै सहयोग र साथको अपेक्षा राखेका छौँ। यदि तपाईँको क्षेत्रमा पनि कुनै समस्या छ भनेपछि हामीलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ 091-4-16-250। त्यसै गरी हाम्रो इमेल आइडी sstelevision99@gmail.com पनि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया त्यसै गरी आफ्नो समस्याहरू छोड्न सक्नुहुन्छ। त्यसै गरी मलाई प्रत्यक्ष रूपमा भेटेर पनि एसटिएस टेलिभिजनको कार्यालयमा आफ्नो क्षेत्रको समस्याको बारेमा कुरा गर्न सक्नुहुन्छ। हाम्रो मुख्य उद्देश्य भनेकै तपाईँको क्षेत्रको समस्या सम्बन्धित निकायसम्म पुर्याउनु, त्यसै गरी आम जनचासोको विषयलाई वा सरकारवाला निकायले गर्ने काम कर्तव्यहरूको योजनाहरू जनतासम्म पुर्याउनु हो। त्यसैले आगामी दिनहरूमा पनि तपाईँको साथ र सहयोगको अपेक्षा राखेका छौँ। आजलाई भने मलाई क्यामेरामा सपोर्ट गर्नुहुने सुरज चौधरीको साथमा म प्रशान्त ठाकुर बिदा हुन्छु। हस् त, नमस्कार।